हेलो गाइज, वेलकम टु ब्याक माई युट्युब च्यानल। आयो हुन्छ म भएको ठाउँतिर चाहिँ पानी पर्ने अवस्था भइरहेको छ। बादल लागिरहेको छ। एकदमै 4 बजेको समय हो यो। 4 बजेको समय एकदम अँध्यारो अँध्यारो गरिरहेछ। हजुरतिर चाहिँ कस्तो छ ठाउँ? पानी पर्ने अवस्था छ कि के कस्तो छ? पानी परिरहेछ कि? अनि कोही ठाउँमा त धान पनि रोप्न सुरु गरिसक्नु भयो होला। हेर्नुहोस् न कति राम्रो रमाइलो भएको छ मौसम। अनि साथीहरू, हजुरको ठाउँतिर के कस्तो भइरहेछ? हजुरहरूले धानहरू रोप्ने सुरु गर्नु भएको छ कि तयारी भइरहेछ कि बिउ राख्ने तयारी भइरहेछ कि के कस्तो भइरहेछ? कमेन्ट बक्समा लेख्नु होला। अनि हजुरतिर कतिको पानी परिरहेको छ होइन? यतातिर चाहिँ धेरै पानी पर्छ। हरेक दिन कहिले बेलुका, कहिले साँझ, कहिले राति पानी पर्छ यतातिर। मौसम चाहिँ चिसो छ एकदमै। घाम नलागेपछि त एकदम चिसो हुन्छ। मजाको चिसो हावा चल्छ। एकदम राम्रो छ। अनि हजुरहरूले अहिले के कस्तो ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आशा छ सबैजना, सबै साथीहरू, सबै फ्रेन्डहरू राम्रै हुनुहुन्छ भन्ने आशा लागिरहेको छ। राम्रो पनि हुन पर्यो। र मैले जुन कुरा गरिरहेको थिएँ होइन, हिन्दुस्तानको र पाकिस्तानको लडाइँ भइरहेको थियो नि त। त्यो भिडियोलाई साथीहरूले धेरै मन पराइदिनु भएको थियो। तर त्यतिखेर चाहिँ धेरै खतरा पनि थियो। अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ खुल्ला जता घुमे पनि जे गरे पनि होइन, एकदमै खुल्ला मनले जहाँ पनि जान सकिन्छ, जहाँ पनि जान पाइन्छ। एकदमै मन नडराइकन होइन। त्यही हो, खुसी लाग्यो। जे होस्, इन्डिया पाकिस्तानको चाहिँ लडाइँ रोकेर हामी सम्पूर्ण देश विदेशमा रहनुभएका, प्रायः त विदेश नै भन्नु पर्यो इन्डियालाई होइन। अब आफ्नो देश छोडेर, आफ्नो देश त नेपाल हो, अनि इन्डियामा आइसकेपछि त परदेश भयो होइन। जति पनि परदेशमा हुनुहुन्छ, अब चाहिँ जति पनि नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू, आमा बुबाहरू जति पनि हुनुहुन्छ, राम्रै हुनुहुन्छ होला। अनि आफ्नो कामहरू चाहिँ आफ्नो कामहरूमा व्यस्त हुनुहुन्छ होला होइन। जति पनि हुनुहुन्छ विदेशतिर, नेपालतिर बर्खा पनि लागिरहेको छ होइन। बर्खा पनि लागिरहेको छ। के गर्ने अब? म चाहिँ हाल अहिले इन्डियामा हो साथीहरू। इन्डियातिर छु म पनि। अब बर्खा लाग्यो होइन, लाग्न सुरु भइसकेको छ। मेरो घर चाहिँ नेपाल साङ्सिरी बर्दिया हो। बर्दिया तराईमा पर्छ मेरो घर होइन। हजुरहरूको घर कहाँ हो, कुन ठाउँ होइन, सबै कुरो जानकारी गराउनु होला। हजुरहरूले पनि यस्तै रमाइलो भिडियोहरू अपलोड गर्नु होला। हामीलाई पनि केही सिक्ने मौका पाइन्छ, केही बुझ्ने, केही मोटिभेसनहरू गर्ने मौका मिल्छ। त्यही हो गाइज होइन। हजुरहरू जे जस्तो ठाउँमा हुनुहुन्छ राम्रै हुन पर्यो। अहिलेलाई यति नै होइन। अर्को भिडियोमा चाहिँ फेरि पनि आउनेछु। अहिलेलाई बाई बाई।